एउटा चोरले आफैले चोरी गरेर म चाहिँ चोर पकडेर देखाउँछु भन्दैछ। यो मान्छे पागल हो, यो मलाई थाहा छ, किनभने यो उसको पहिलो अभिव्यक्ति होइन, यस्ता कैयौँ अभिव्यक्तिहरूले दिइरहेको छ। उसप्रति मलाई कुनै पनि आपत्ति छैन। जेल हाल्नुपर्छ भन्छु। जसले सिंहदरबार चलायो त्यसलाई जेल हाल्नुपर्छ। हामी जितेर गएपछि जेल हाल्ने गरी कानुन छैन भने कानुन बनाएर पनि कारबाही गर्नेछौँ आफ्नो देश। मलाई थाहा छ यो मान्छे यस्तै नै हो भनेर, तर मेरो प्रश्न आज त्यहाँ बसेर जो जनले ताली पड्काउनु भएको छ नि उहाँहरूको लागि, तपाईँहरूले त्यहाँ बसेर ताली पड्काउँदै गर्दा एकै क्षणको लागि जब जेन्जी आन्दोलन भयो र कैयौँ युवाहरूको मृत्यु भयो, त्यो आन्दोलनमा यदि तपाईँको छोरा, तपाईँको छोरी अथवा तपाईँको दिदी, तपाईँको बहिनी हुन्थ्यो भने पनि त्यस्तै ताली पड्काउनुहुन्थ्यो कि प्रश्न गर्नुहुन्थ्यो? तपाईँको सरकार थियो त्यति बेला, एमालेको सरकार थियो, ती मोरेका जेन्जीहरूको जिम्मा कसले लिने भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्थ्यो अथवा त्यहीँ बसेर त्यसरी नै ताली पड्काउनुहुन्थ्यो? ठिक छ, तपाईँले ताली पड्काउनको लागि केही सहुलियत अहिले मिलेको होला, तर तपाईँले एकचोटि कल्पना गर्नुहोस्, तपाईँको आउने पुस्ताको लागि, तपाईँभन्दा पछिल्लो जेनेरेसनको लागि तपाईँले कल्पना गर्नुहोस्, ती जेनेरेसनले तपाईँहरूलाई प्रश्न सोध्दै गर्दा तपाईँले के जवाफ दिनुहोला? त्यो कल्पना गरेको प्रश्न उठेर सोध्न सक्ने हिम्मत राख्नुहोस् न त। जब आफू अन्यायमा परिन्छ हामीले प्रश्न गर्ने हिम्मत राख्छौँ भने देश अन्यायमा जाँदाखेरि, देशका छोरा शहीद हुँदाखेरि प्रश्न गर्ने हिम्मतसम्म पनि छैन तपाईँसँग? मलाई यसको जवाब दिनुहोस्। सरकार उसको पकडमा थियो, हरेक चिज, कन्ट्रोल, सत्ता सबै एमालेकै पक्षमा थियो, तर सिंहदरबार जल्यो भन्ने उसलाई टेन्सन छ, चिन्ता छ, त्यो पनि उसैको कारणले जलेको हो। तर ती शहीद जेन्जीहरू आतंककारी साबित भइरहेका छन् अहिले, ती जेन्जीहरू देशद्रोही साबित भइरहेका छन् अहिले। के हिसाबले तपाईँ त्यहाँ बसेर ताली बजाइरहनु भएको छ? यो प्रश्नको उत्तर दिनुहोस् मलाई।